नराम्रो बन्छौँ हामीहरू चाहिँ। जब स्वाधिष्ठान चक्रलाई हामीले अलिकति सुधार्दछौँ, स्वाधिष्ठान चक्रलाई अलिकति केही हामीले बनाउने प्रयत्न गर्दछौँ, त त्यसले चाहिँ नि आमूल हामीहरूको जीवन, हाम्रो यो शरीर, हाम्रो यो मन, यो मस्तिष्कलाई यसले आमूल रूपान्तरण र परिवर्तन गर्न सक्ने यस्तो किसिमको चाहिँ विशेष आधारहरू दिन सक्छ। किनकि यो स्वाधिष्ठान चक्र भनेको हाम्रो आज्ञा चक्र पछिको दोस्रो निकै शक्तिशाली चक्र मानिन्छ। यो चाहिँ यो आज्ञा चक्रबाट चाहिँ नि सुरुमा हामीहरूको जब एउटा बच्चा जन्मिन्छ त्यो 7 वर्षसम्म त्यो बच्चाको पिनियल ग्ल्यान्ड मात्रै एक्टिभ भइरहेको हुन्छ। त्यतिखेर 7 वर्षसम्म त्यो बच्चालाई म स्त्री हुँ, म पुरुष हुँ भन्ने त्यो भेद नै हुँदैन उनीहरूमा। किनभने त्यतिखेर उनीहरूको यो प्रजनन हार्मोन्स नै सञ्चालन र सुरुवात नै भएको हुँदैन। सम्पूर्ण शक्ति जति केवल आज्ञा चक्रमा र मणिपुर चक्रमा चाहिँ नि केन्द्रीकृत भएको हुन्छ। किनकि आफ्नो सम्पूर्ण यावत शरीरहरूको निर्माण आफैले गर्ने हो र आफैले गरेको हो यो चाहिँ। किन त्यतिखेर यो असाध्यै शक्तिशाली थियो। दाहिने मस्तिष्क एकदम क्रियाशील र गतिशील हुन्थ्यो, देब्रे मस्तिष्क एकदमै लगभग बन्दै अवस्था थियो भने पनि हुन्छ। र त्योभन्दा पनि हामीहरूको जुन काम ग्रन्थि, प्रजनन हार्मोन्स त्यो त चालु नै भएको हुँदैन। त्यो पिनियल ग्ल्यान्ड र पिनियल जुन ग्रन्थि जसलाई हामी आज्ञा चक्र भन्छौँ हामीहरू, तेस्रो नेत्र भन्छौँ हामीहरू, त्यो यति सशक्त र शक्तिशाली थियो। उसले चाहिँ नि त्यो अवस्थामा चाहिँ नि सशक्त शक्तिशाली भएको हुनाले भूत भविष्य वर्तमान सबै जान्न बुझ्ने सक्ने त्यो अवस्थामा ऊ हुन्। त्यसबाट हामीले सानो बच्चालाई भगवानकै रूपमा लिन्छौँ हामीले। किनकि भगवानकै बराबर आफ्नो शरीर बनाउनेवाला भगवान त हो नि। यहाँ आमाको गर्भमा आएर के भगवान आएर बनाइदिएका हुन् र? बाउ आमाले त रज र बीज मिलाइदिए छोडिदिए बस, त्यति मात्रै हो। अनि आफ्नो शरीरको यावत सम्पूर्ण चाहिँ जो निर्माण गर्ने प्रक्रिया आफैले नै गरेको। तर त्यतिखेर हामीहरूको यो काम ग्रन्थि, यो हाम्रो प्रजनन हार्मोन्स, यो स्वाधिष्ठान चक्र त्यो जसरी अहिले एकदम सक्रिय छ त्यतिखेर थिएन। र 7 वर्षबाट ठ्याक्कै 8 वर्ष लाग्ने बित्तिकै अब महिला र पुरुषहरूमा अब म स्त्री र म पुरुष हुँ भन्ने भेद सुरु हुन्छ। त्यसबाट हामीले 7 देखि 8 वर्षको बिचमा चाहिँ हामीले व्रतबन्ध गर्ने, गुफा राख्ने, यस्ता हाम्रो संस्कारहरू छ। जुन चाहिँ नेवारहरूमा पनि एउटा चाहिँ यी गर्ने भन्ने हुन्छ। त्यो वास्तवमा चाहिँ त्यो ठ्याक्कै 7 वर्ष र 8 वर्षको प्रारम्भिक अवस्थामा, 7 वर्षको अन्तिम 8 वर्षको सुरुवात अवस्थामा त्यो गर्नुपर्ने हो र गर्नुपर्दछ त्यो। तर यसको यो विज्ञान सम्बन्धी चाहिँ राम्रोसँग जानकार नहुनुको कारणले गर्दाखेरिमा कसैले 5 वर्षमा, कसैले 7 वर्षमा, कसैले 12 वर्षमा गर्न थाले यो चाहिँ। तर जब 7 देखि 8 वर्षको बिचमा जब हर्मोन्स परिवर्तन हुन्छ, हाम्रो पिनियल ग्ल्यान्ड चाहिँ टुक्रिएर हाम्रो आज्ञा चक्र चाहिँ टुक्रा भएर त्यो काम ग्रन्थि त्यो स्वाधिष्ठान चक्रमा आएर त्यो विकसित हुन थाल्छ र हुन्छ त्यो चाहिँ। र 8 देखि चाहिँ हामीहरूको 13, 14, 12, 14, 21 वर्षको उमेरसम्म चाहिँ त्यो हाम्रो प्रजनन हार्मोन्स, त्यो काम ग्रन्थि त्यो यति सशक्त र शक्तिशाली हुन्छ कि अब हाम्रो पिनियल ग्ल्यान्ड, हाम्रो पिनियल ग्रन्थि, हाम्रो आज्ञा चक्र त्यो दुर्बल र कमजोर हुन थाल्छ। अब त्यो जति हामीहरूको त्यो काम ग्रन्थि र प्रजनन हार्मोन्स चाहिँ अत्यधिक मात्रामा त्यसलाई हामीले प्रोत्साहन दिन्छौँ, त्यसैमा हामी केन्द्रित हुन्छौँ, त्यसैमा नै लक्षित र केन्द्रित भएर हामीहरूले चाहिँ यावत जीवन चक्र चलाइरहेको हुन्छौँ हामीहरूले। र जति हामीहरू चाहिँ अब यो
प्रजनन हर्मोन्स अर्थात् यो स्वादिष्टान चक्रतिर हामी केन्द्रित हुन्छौँ अनि हाम्रो जुन मुख्य हाम्रो आज्ञा चक्र जो मेडिकल साइन्सले पनि यसलाई प्रजनन हर्मोन्स अर्थात् मास्टर ग्ल्यान्ड भन्छ यसलाई चाहिँ। हामीले त गुरु चक्र नै भन्छौँ यसलाई चाहिँ। आज्ञा चक्र, उसको आज्ञा बिना त कुनै पनि अङ्गले कामै गर्दैन। यो यति सशक्त र शक्तिशाली चाहिँ हुन्छ र छ यो चाहिँ। तर यसलाई हामीले दुरुपयोग गर्दियौँ, हामीले दुरुपयोग गर्दियौँ। अब यो कुरा यो योगको विज्ञान अर्थात् कुण्डलिनी विज्ञानमा यसको विषयमा एकदम जान्नु जरुरी छ। अब हामीले यो चाहिँ स्वादिष्टान चक्रलाई कति गतिशील गराउने र कति त्यसलाई त्यहाँभन्दा बढी चाहिँ गतिशील हुनमा रोक्ने, त्यो हामीहरूले यस विषयमा निकै हामीले जान्नुपर्ने र बुझ्नुपर्ने त्यो नितान्त जरुरी छ, एकदम नितान्त जरुरी छ। र योग विज्ञानमा अब त्यो स्वादिष्टान चक्रलाई चाहिँ एकदम त्यसलाई गतिशील गराएर अनि त्यसलाई फेरि हामी त्यहाँ भएको ऊर्जालाई चाहिँ माथि पिनियल ग्ल्यान्डमा लिएर गयौँ भनेदेखि अब त्यसलाई हामीले कुण्डलिनी जागरण भन्छौँ। हामीले चाहिँ त्यसलाई हामीले शक्ति जागरण भन्छौँ। त्यसलाई हामीले चाहिँ त्यो निकै त्यो सशक्त शक्तिशाली बन्छ त्यो चाहिँ। जसरी चाहिँ आमाको गर्भमा हुँदाखेरिमा सम्पूर्ण आफ्नो शरीरको निर्माण चाहिँ आफैले गरेको थियो। जब हाम्रो यो काम ग्रन्थीलाई, हाम्रो प्रजनन हर्मोन्सलाई एकदम यसलाई विकास गरेर यसलाई हामी फेरि त्यो यहाँ विकसित भएको त्यो विकासलाई, त्यो हर्मोन्सलाई फेरि हामी यो पिनियल पिट्युटरी, यो आज्ञा चक्र त्यहाँ हामीले लान सक्यौँ भनेदेखि अब हामी फेरि चाहिँ के भनिन्छ, देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। अब त्यहाँ यदि लान सक्यो भने अब यो हामी यो देहलाई देवालय बनाउन सक्छौँ, यो भित्रको जीवलाई शिव बनाउन सक्छौँ। योगको उद्घोष हो यो चाहिँ। कुण्डलिनी विज्ञानको चाहिँ यो निकै चमत्कारिक चाहिँ त्यो विकास र निकै लामो र ठुलो फड्को हो यो चाहिँ। तर हामीहरूले नबुझ्नाले, नजान्नाले, असाध्य स्वार्थी हुनाले, असाध्य लोभी र लालची, अत्यन्त महत्त्वाकांक्षी भएको हुनाले हामीले त्यो शक्तिशाली चाहिँ त्यो चक्रलाई, त्यो ऊर्जालाई, त्यो शक्तिलाई हामीले क्षय बनाएर, नष्ट गराएर हामीले ध्वस्त बनाइदियौँ त्यसलाई चाहिँ। जबकि त्यो शक्तिलाई हामीहरूले कति सकिन्छ त्यसलाई जगाएर, त्यो चुहावट जुन हुन्छ अगाडि चर्चा गरिए यसमा, जस्तो डायबिटिज हुनु पनि त्यो चुहावट नै हो। त्यो चाहिँ डायबिटिज हुनु भनेको पिसाबबाट चाहिँ हामीहरूको चाहिँ गुलियो सुगर भनेको ग्लुकोजहरू त्यो सबै फालिदिन्छ। त्यो चाहिँ जुन चाहिँ ग्लुकोजले हामीहरूको ऊर्जा, एनर्जी, क्यालोरी बनाउँथ्यो र हामी शक्तिशाली बन्थ्यौँ। त्यो यस्ता तत्त्वहरू चाहिँ त्यो पुरै चाहिँ हामीहरूको पिसाबबाट त्यो बगेर जाने गरेको हुन्छ। हामीले फालिरहेको हुन्छौँ त्यो नजान्नुको कारणले, नबुझ्नुको कारणले, यसलाई हामीले एकदम बिगार्नुको कारणले, एकदम कमजोर र दुर्बल र रोगी बनाउनुको कारणले त्यो घटना अहिले घटिरहेको छ। यदि त्यसलाई हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ र हामीले यस विषयमा अलिकति मात्रै चाहिँ केही जुन योगको विज्ञान, कुण्डलिनी विज्ञानमा बताए अनुसारको त्यो निर्देशन अनुसार हामीले केही गर्न सक्यौँ भने भनिन्छ योगमा हात्तीको बल आउँछ भन्ने छ। तर दुर्भाग्य अहिले हात्तीको बल त छोडिदिउँ, एउटा मान्छेको जति बल पनि अहिले कुनै पनि माने योगै गर्ने मान्छेकोमा पनि छैन। त्यो चाहिँ योग एकदम गर्छु भनेको मान्छेसँग पनि त्यो हात्तीको बल कहाँ छ र? मान्छेकै बल पनि पुरा छैन। किनकि यो विज्ञानलाई हामीले अझै पनि राम्रोसँग बुझ्न सकिरहेको छैनौँ। हामीले यो हामीले बुझ्नु पर्यो। यो स्वादिष्टान चक्रको चाहिँ हामीले यसको मेकानिजमलाई बुझ्न सक्यौँ भनेदेखि अब यो जुन यसको हर्मोन्स हो, जुन अर्डिनल हर्मोन्स, हाम्रो प्रजनन हर्मोन्स, यो हर्मोन्सलाई अनि त्यो पिनियल र पिट्युटरी हर्मोन्ससँग चाहिँ मिलाउन सक्यो भनेदेखि
ओ अहिले यहाँ आधुनिक चाहिँ यो विज्ञानले जो परनिर्भरता विज्ञान भनिन्छ यसलाई चाहिँ हामी त्यो भन्छौँ। यो विज्ञानले चाहिँ अहिले एउटा लौकालाई चाहिँ सानो लौकालाई चाहिँ त्यो हर्मोन्सको चाहिँ एउटा इन्जेक्सन लगाइदियो भने बिहान त यत्रो ठुलो भइरहेको हुन्छ। अहिले एउटा 1 महिना दुध दिने गाईलाई त्यो हर्मोन्सको एउटा चाहिँ इन्जेक्सन या एउटा ट्याब्लेट खुवाइदियो भनेदेखि भोलि त उसले 6 महिना दुध दिइरहेको हुन्छ। तर यसरी उत्पादित भएको जुन हर्मोन्स प्रयोग गरेर विकास गरेकाहरू यो सबै साइड इफेक्ट हुन्छ। यसले एकदम नराम्रोसँग चाहिँ यसले चाहिँ हामीलाई जुन प्राकृतिक रूपबाट हामीले जो खान्छौँ पाउँछौँ र त्यसको बदलामा जुन हामीले हर्मोन्सको प्रयोग गरेर त्यसलाई विकास र विकसित गराउँछौँ त्यो चाहिँ त्यसले नाना किसिमको अनेक किसिमको रोगहरू जन्माउने सम्भावना मात्रै होइन जन्माउँछ। त्यसले चाहिँ सुरुमा त एकदम भुर्लुक्क चाहिँ राम्रो हुन्छ, एकदम राम्रो देखिन्छ, तर अन्तिम परिणाम एकदम नराम्रो हुन्छ त्यो चाहिँ। तर हामीले यो हाम्रो प्राकृतिक जुन हाम्रो किडनीमाथि ठक्कै त्यो अर्डिनल ग्ल्यान्ड हुन्छ, जुन हर्मोन्स असाध्यै महत्त्वपूर्ण हर्मोन्स चाहिँ त्यहाँ निर्मित हुन्छ। अनि प्रजनन हर्मोन्स हुन्छ हामीहरूको यहाँ चाहिँ जुन हाम्रो प्रजनन काम शक्तिलाई चाहिँ सञ्चालन गर्दछ। जुन शक्तिले हामी सन्तान बनाउँछौँ, सन्तान जन्माउँछौँ, सन्तानको विकास गर्छौँ हामीले, त्यो त्यति ठुलो क्षमता र शक्ति हुन्छ त्यसमा चाहिँ। अब यो हर्मोन्सलाई हामीले केवल त्यसलाई एउटा मनोरञ्जनको नाममा, एउटा केवल चाहिँ एउटा खेलवाडको नाममा हामीले त्यसलाई चाहिँ नष्ट र भ्रष्ट गरिदिन्छौँ हामीले। यसको मतलब हामी रमाइलो नगरौँ भन्ने पनि होइन, यसको मतलब हामीहरू चाहिँ मनोरञ्जन नगरौँ भन्ने पनि होइन, यसको मतलब हामी सन्तान नबनाऊ भन्ने पनि होइन। तर जसले यो विज्ञानलाई बुझेको छ, प्रजनन हर्मोन्स र अर्डिनल हर्मोन्स अनि पिनियल पिट्युटरी हर्मोन्सको विषयमा जसले चाहिँ राम्रोसँग बुझेको छ भने उसले आफूले चाहेको जस्तै सन्तान बनाउन सक्छ उसले चाहिँ। जसरी हिरण्यकशिपुकी श्रीमती कयादुले आफ्नो श्रीमान ऊ राक्षस चाहिँ सधैँ चाहिँ विष्णुको चाहिँ विरोधी हो, चाहिँ विष्णुसँग चाहिँ युद्ध गर्न जाने हो। तर कयादुलाई चाहिँ जहिले पनि चाहिँ कतिखेर कहिले मर्छ मेरो श्रीमान र म विधुवी हुन्छु भने उसलाई जहिले पनि त्रास र डरसँग बाँचिरहेकी हुन्छ ऊ चाहिँ। र उसले चाहिँ मेरो लोग्ने जस्तो चाहिँ मेरो सन्तान चाहिँ नहोस् भनेर उनले नारदलाई चाहिँ उनले चाहिँ गुहार्छिन् र अनि उनले सल्लाह माग्छिन् र नारदले उनलाई चाहिँ त्यो टेक्निक सिकाइदिन्छन् उनले। र अनि कयादुले चाहिँ गर्भधारण गरिन् उनले चाहिँ। त गर्भधारण गर्दाखेरिमा त्यो बडा टेक्निक उनले चाहिँ यस्तो अपनाउँछिन् कि नारदले सिकाइरहेको हुन्छ कि चाहिँ त्यो रतिक्रियामा चाहिँ त्यो जब चाहिँ सुरु हुन्छ त तपाईँले कोसँग युद्ध गर्नुभएको रे भनेर सोध्छिन्, नारायण नारायणसँग भन्छ। अनि मध्य अवस्थामा पुगेपछि फेरि सोध्छिन् उनी। अनि अन्तिममा त्यो रज र बीच मिलन हुने बेलामा होइन को अरे कोसँग अरे नारायण के नारायण नारायण भन्दा भन्दै ठक्कै त्यो रज र बीच मिल्यो। अनि जब उनी गर्भवती भइन्, गर्भवती भएपछि त त्यो हिरण्यकशिपु त फेरि युद्ध गर्न गइहाल्यो, त राक्षस मान्छे चाहिँ अब त्यो चाहिँ। त कयादुलाई चाहिँ नारदले चाहिँ अपहरण गरेर उसलाई एउटा ऋषिको चाहिँ आश्रममा लिएर गएर लुकाएर त्यहाँ राखियो। त्यो ऋषिको आश्रममा त्यो 9 महिनासम्म चाहिँ त्यो गर्भमा भएको बच्चाले चाहिँ सात्विक भोजन, अत्यन्त सात्विक भोजन र सधैँ हरि कीर्तन अनि चाहिँ यो योग व्यायाम प्राणायामहरू, कुण्डलिनी साधनाहरू, कुण्डलिनी चक्र विज्ञानको सम्बन्धमा यस्ता चाहिँ विज्ञानको विषयमा चाहिँ त्यहाँ पढाइन्थ्यो उनलाई चाहिँ, पढ्थिन् उनी र निकै उच्च कोटिको ध्यान गर्थिन् तिनी चाहिँ, कुण्डलिनी साधना गर्थिन् तिनले चाहिँ, कीर्तन भजनहरू गर्थिन् तिनले। र अब त्यो हिरण्यकशिपुको छोरो जो कयादुले जन्मिने बित्तिकै चाहिँ भनिन्छ त्यो चाहिँ ऊ चाहिँ नारायण नारायण भन्दै जन्मियो ऊ चाहिँ, जबकि बाउ चाहिँ कट्टर नारायण विरोधी छ, छोरो एकदम नारायण भक्त भनेर जन्मियो। यस्तो उदाहरण त कति छ योगको अभ्यासको क्रममा चाहिँ यसरी पहिला सन्तान यसरी बनाउँथे उनीहरूले चाहिँ, आफूले भने जस्तै
त्यो कयादुलाई चाहिँ यदि बाउ जस्तै चाहिँ छोरो या छोरी बन्यो भने त्यो कतिखेर मर्छ ठेगानै हुँदैन। अब जसरी अहिले मलाई त्यो सन्ताप छ, ढिलो चाँडो अब ती चाहिँ अब भगवान जस्तोसँग चाहिँ युद्ध गर्न गइरहेको छ, देवी देवताहरूसँग युद्ध गर्न गइरहेछ भने त्यो ढिलो चाँडो त्यो मर्छ, त्यसलाई मारिन्छ त्यसलाई चाहिँ। भने मेरो सन्तान त्यस्तो नहोस् भन्ने उनी चाहन्थिन् र त्यस्तै सन्तान बनाएर छाडिन् तिनले चाहिँ। भने अब यसरी चाहिँ हामीहरूले पनि हाम्रो सन्तान, आज नेपालीले नेपालमा एउटा मात्रै सन्तान चाहिँ राम्रो जन्माइदिएको भएदेखि आज नेपालको यो गति हुन्थ्यो। आज हरेक नेपालीको चाहिँ शिरमा कति ऋण छ आजको तपाईँले पत्रिका हेर्नुभयो भने थाहा पाउनुहुन्छ तपाईँले चाहिँ। किन, कसरी? किनकि हामीले यो स्वाधिष्ठान चक्रको विज्ञानलाई बुझेनौँ र बुझाउने कोसिस नै गरेनौँ हामीले चाहिँ। यदि स्वाधिष्ठान चक्रको चाहिँ विज्ञानलाई चाहिँ हामीले बुझाइदिएको भएदेखि हामीले यस्तो सन्तान बनाउन सक्थ्यौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा आमा बाउहरूले यस्तो सन्तान बनाउन सक्ने थिए जो चाहिँ एउटा नेपाललाई चाहिँ सारा विश्वको एउटा बगैँचा बनाउन सक्थ्यो र हुन्थ्यो। त्यो यति सुन्दर यो देश, यति उच्च यो देश, यति सशक्त र शक्तिशाली देश, तर आज ऋणमा चुल्लुम्म डुबेको छ। अहिले चाहिँ भ्रष्टाचार, अत्याचार, अनाचार, दुराचार, यहाँ कसैलाई यहाँ माल्छ, कसैलाई यहाँ चाहिँ कसरी बाँचौँ भन्ने छ, यहाँ चाहिँ कसरी जीवन निर्वाह गरौँ भन्ने छ। यो त्यो दार्शनिकको चाहिँ ठुलो गलत हो यो चाहिँ। त्यो विद्वान भन्छौँ हामी, प्राज्ञ भन्छौँ हामीहरू, ती दार्शनिकहरूले बनाउने कुरा हो यो चाहिँ। उनीहरूले पढाउने कुरा र उनीहरूले सिकाउने कुरा हो त्यो चाहिँ। तर आज हाम्रा प्राज्ञहरू, हाम्रा दार्शनिकहरू आफ्नो यस्तो उच्च कोटिको शिक्षा र विज्ञानलाई चाहिँ छोडेर अहिले अर्काको दास बन्न, अर्काको गुलाम बन्न पुगेका छन् र भिख माग्न गइरहेका छन्। त्यो हुनुको मूल कारण के त भने यो स्वाधिष्ठान चक्रको विज्ञानलाई यहाँ बुझ्ने प्रयत्न र प्रयास नै गरिएन। यहाँ चाहिँ यता एक थरी कुण्डलिनी जागरण गर्ने भनेर चाहिँ यहाँ यस्तोसँग चाहिँ यहाँ चाहिँ एउटा अभियान चलाइरहेको देखिन्छ। तर बिचरा यी सोझा साझा चाहिँ अब मेरो त कुण्डलिनी जागरण भयो भनेर चाहिँ मक्क पर्छन्, छैन केही पनि चाहिँ। एउटै स्वाधिष्ठान चक्रको मात्रै चाहिँ राम्रोसँग यहाँ बुझिदिने र बुझाइदिने यहाँ कोही चाहिँ त्यस्ता चाहिँ योगी हुने हो, विद्वान हुने हो भनेदेखि हामीले आमूल रूपान्तरमा परिवर्तन गर्न सक्छौँ। यो समाजलाई, यो देशलाई, यो सम्पूर्ण शिक्षा प्रणालीलाई, यो स्वास्थ्य प्रणालीलाई हामी आमूल रूपान्तरण परिवर्तन गर्न सक्छौँ हामीले। किनकि यो अत्यन्त उच्च कोटिको चाहिँ हर्मोन्सको विकास गरिने स्थल र स्थान हो यो चाहिँ। जो हाम्रो अर्डिनल हर्मोन्सले चाहिँ हामीहरूको मुटुलाई कन्ट्रोल गर्छ एउटा हिस्साले भने, अर्को हिस्साले चाहिँ हाम्रो प्रजनन हर्मोन्सलाई चाहिँ त्यसलाई निर्माण, विकास र सञ्चालन गर्ने काम गर्दछ। त यो चाहिँ स्वाधिष्ठान चक्रलाई हामीले होम मन्त्र जप्दै योगीहरूले जुन भोग भोग्दछन्, भोगीहरूले जुन भोग भोग्दछन्, भोगीहरूले भोग गर्ने जुन भोग हो, योगीले गर्ने त्यो भोग धरती र आकाशको फरक हुन्छ। भोग नै हो।
योगीले नै भोग गर्छन्, योगीले पनि मनोरञ्जन र रमाइलो गर्छन् उनीहरूले पनि। तर भोगीले गर्ने मनोरञ्जन र रमाइलो, योगीले गर्ने मनोरञ्जन रमाइलोमा धरती र आकाशको फरक हुन्छ। हामी यस्तो विज्ञान, जो आत्मनिर्भर परकको विज्ञानलाई चाहिँ हामीले यो एकदम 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 यसलाई हामीले चाहिँ विकास गर्नै पर्छ। र त्यसको लागि चाहिँ हामी यो स्वाधिष्ठान चक्र, जबसम्म यो स्वाधिष्ठान चक्रमा भएको चाहिँ लाल रक्तकण, श्वेत रक्तकण, रस रसायनहरू हामीले राम्रोसँग शुद्धिकरण गर्दैनौँ, जबसम्म हाम्रो त्यो चाहिँ धातुहरू, विशिष्ट किसिमको धातुहरू, जसरी चाहिँ डायबिटिज हुने मान्छेहरूको चाहिँ पिसाबबाट चाहिँ त्यो चिनी बगेर जान्छ, त्यसरी नै चाहिँ महिलाहरूको श्वेत प्रदर, रक्त प्रदर, सोमरोग भनेर पिसाबबाट बगेर गइरहेको हुन्छ भने पुरुषहरूको पनि चौलनी जस्तो सेतो पानी बगेर गइरहेको हुन्छ। जो त्यो अत्यन्त अत्यन्त हामीले मेहनत गरेर निकै महँगो पैसा तिरेर निकै लामो प्रक्रियाको पश्चात बल्ल त्यो हाम्रो विशेष किसिमको रस रसायन र धातु बनेको हुन्छ। अब यदि त्यो धातुलाई हामीले रोक्न सक्यौँ, त्यो खेर जानबाट बचाउन सक्यौँ र त्यो धातुलाई हामीले हर्मोन्समा रूपान्तरण गर्न सक्यौँ, हाम्रो अर्डिनल हर्मोन्स, हाम्रो प्रजनन हर्मोन्स, अनि हाम्रो थाइमस हर्मोन्स, थाइरोइड र पाराथाइरोइड हर्मोन्स, अनि हाम्रो पिनियल र पिट्युटरी हर्मोन्सको चाहिँ हामीले राम्रोसँग विकास गर्न सक्यौँ भने लौ त हेरौँ त त्यो हात्तीको बल आउँदो रहेछ कि आउँदो रहन्छ। अनि हेरौँ त हाम्रो मस्तिष्कको एउटा चमत्कार, जो अहिले हाम्रो चाहिँ 2% पनि मस्तिष्कले कामै गरेको छैन। मस्तिष्क मात्रै होइन, सम्पूर्ण शरीरको पनि केवल 2% मात्रै अहिले काम गरिरहेको छ र त्यसले हामीलाई चलाइरहेको छ, हामी चलिरहेको छौँ। जबकि 98% हाम्रो अहिले अत्यन्त सशक्त शक्तिशाली ती ग्रन्थीहरू अहिले निष्क्रिय छ। त्यो चाहिँ किनकि हामीले दुरुपयोग गर्यौँ, हामीले चिन्न सकेनौँ, हामीले जान्न सकेनौँ, बुझ्न सकेनौँ। यहाँ बुझाइदिनै पनि चाहिँ यहाँ चाहिँ भएन। यहाँ चाहिँ र हामी यस विषयमा एकदम हामीहरू अब अगाडि बढ्नु छ। किनकि 1000 वर्षसम्म चाहिँ यहाँ गुलाम बनाइए हाम्रो पुर्खाहरूलाई चाहिँ, 1000 वर्षसम्म चाहिँ। त्यसकारण आज हाम्रो यो विज्ञान यहाँ लोभ जस्तो अवस्था छ, ओझेलमा छ अहिले चाहिँ। अब हामीले यसलाई निकै अनुसन्धान गरेर, निकै यसको खोज गरेर यो विज्ञानलाई हामीले बाहिर ल्याउनु छ। अब चाहिँ यहाँ चाहिँ त्यो 1000 वर्षसम्म चाहिँ हाम्रो धेरै पुस्ता यो विज्ञानबाट वञ्चित हुन पुगे र आज हामीले अलिकति एउटा हिङ नभए पनि हिङको टालो जस्तो हामीले अहिले पाएका छौँ यहाँ चाहिँ। अब यसलाई हामीले यो निकै यसको विषयमा खोज, अनुसन्धान, चिन्तन, मनन र अनुसन्धान र हामीले निकै ठुलो अभ्यास गरेर यसको हामीले विकास गर्नु छ, विकास गर्नुपर्ने हुन्छ हामीले। र स्वाधिष्ठान चक्रको हामीले एकदमसँग चाहिँ यसलाई कति सकिन्छ हामी यसको चाहिँ अभ्यास गरेर हुन्छ कि चिन्तन मनन अध्ययन अनुसन्धान गरेर हुन्छ कि हामी कोसिस गरौँ। किनकि यहाँको चाहिँ जुन चाहिँ रस रसायनले नै हाम्रो मस्तिष्कलाई पनि चाहिँ एकदम सशक्त शक्तिशाली विकास र विकसित गर्ने हो। यदि हामीहरूको मस्तिष्कले ठिकसँग विकास हुनु अवसर पाएन, या विकास भए पनि त्यो प्रयोग हुनु अवसर पाएन, पहिलो नम्बर त विकासै हुने अवसर नै पाउँदैन। दोस्रो, भइहाले पनि हाम्रो यति यहाँ ब्लकेजहरू छ, निष्क्रियताहरू छ, जसले गर्दाखेरि त्यसको सही सदुपयोग नै हुन पाइरहेको हुँदैन। हो यतिखेर बल्ल चाहिँ कसैले कुण्डलिनी जागरण भन्ने कुरालाई चाहिँ भन्छ भनेदेखि यसलाई चाहिँ विश्वास गर्न सकिन्छ। त्यो त अद्भुत हुन्छ। त्यो अवस्थामा देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव भन्ने यो जुन हाम्रा पुर्खाहरूले चाहिँ गान गाउँथे, यो 100% सत्य साबित हुन्छ। जसले स्वाधिष्ठान चक्रलाई सही सदुपयोग गर्दछ
विकास गर्दछ, सञ्चालन गर्दछ भने उसले यो देहलाई देवालय बनाउँछ। जब यो देह नै देवालय बन्छ भने अब त्यो मान्छेले बनाएको देवालयमा होइन, यो प्रकृतिले नै बनाएको चाहिँ यो त एकदम उच्च कोटिको देवालय पो बन्छ त यो त। जसरी बुद्धले बनाए, जसरी रामकृष्णले बनाए, यस्ता केही सङ्ख्या यो आध्यात्मिक इतिहासको पाना पल्टाएर हेर्ने हो भनेदेखि एउटा थोरै सीमित केही व्यक्तिहरूले मात्रै चाहिँ त्यो विकास गरेको देखिन्छ। त्यो यो हामी स्वाधिष्ठान चक्रको लागि चाहिँ हामीले एकदम यहाँ भस्त्रिका यो सानो पेटमा एकदम घर्षण गरौँ, हामी यसलाई चाहिँ एकदम घर्षण गरौँ यहाँ। जति सकिन्छ यदि तपाईहरुको यहाँ कडा छ, गाह्रो हुन्छ, यदि यहाँ कडा छ भनेदेखि धेरै गर्नै सक्दैन, त्यो चाहेर मात्रै हुँदैन, थाकिहाल्छ त्यो। त्यस्तो छ भने तपाईले हात राखेर सक्नुहुन्छ। सानो पेटमा जति सकिन्छ दबाव ध्यान एकदम यहाँ हुनुपर्छ हामीहरूको चाहिँ। यदि ध्यान यदि अन्यत्र गयो भने फेरि यो हामीहरूको मेहनत र यो श्रम र यो समय त्यसै खेर जान्छ। यो चाहिँ जसरी हामीले आँखा हेरिरहेको हुन्छौँ तर ध्यान अन्त छ भने अगाडिको दृश्य त्यो आँखाले देख्नै सक्दैन। अब अहिले यहाँ म बोलिरहेको छु, यदि ध्यान अन्त छ भनेदेखि मेरो नजिकको आवाज सुन्न सकिँदैन, टाढाको आवाज सुनिरहेको हुन्छ। त्यो ध्यान कहाँ छ हाम्रो? ध्यान के गर्दैछ हाम्रो? जब म स्वाधिष्ठान चक्रमा चाहिँ यहाँ मैले यसको अभ्यास गरिरहेको छु भने ध्यान यही हुनुपर्छ, यही। आवाज सहितको श्वासलाई बाहिर निकाल्ने हो, आवाज सहितको श्वासलाई भित्र ल्याउने हो। श्वासलाई, त्यो आवाजलाई, त्यो ध्वनिलाई, त्यो मन्त्रलाई, त्यो चक्रलाई, त्यो झिल्लीहरूलाई, नलीहरूलाई त्यहाँ घर्षण गराउने हो, घर्षण। जसरी त्यो डाइनामो, त्यो मोटरमा चाहिँ चुम्बक र फलामलाई घर्षण गराएर बिजुली बनाइन्छ, ठिक त्यसरी नै हामीले यहाँ योगमा चाहिँ यसरी घर्षण गराएर हामीले यहाँ क्यालोरी शक्तिको निर्माण गर्न सक्छौँ। त्यसबाट योगको विज्ञानमा चाहिँ
योगको अभ्यासको क्रममा हामीले थोरै क्यालोरी खाएर हामी राम्रो चाहिँ नि उच्च व्यायाम गर्न सक्छौँ हामी। अब हामी जिमको र जुम्बाको व्यायाम गर्न गयौँ भनेदेखि त्यहाँ धेरै क्यालोरी खानुपर्ने हुन्छ हामीले, किनकि यस्तो क्यालोरी बनाउने प्रक्रिया त्यहाँ हुँदैन त्यहाँ चाहिँ, जो यहाँ योगमा हुन्छ। यहाँ यसरी बनाउन सकिन्छ, यो 5-5 मिनट यसरी चाहिँ हरेक चक्रमा यसरी चाहिँ नि घर्षण गर्ने हो, भस्त्रिका मात्रै गर्ने हो भने, अनि त्यसपछि चाहिँ नि आफैले महसुस गर्न सक्छ कि 2 थाल भात खानेले 1 थाल मात्रै खाए पुग्छ, 1 थाल भात खानेले आधा थाल मात्रै खाए पुग्छ। त्यो आफैले महसुस र आफूले अनुभव गर्ने कुरा हो यो चाहिँ। हेरौँ प्रयोग गरेर। अलिकति उज्याइ पनि गरौँ। सानो पेटलाई पुरा खुम्चाएर अलिकति भ्रामरी पनि गरौँ। यो हामी उज्याइ र अझ विशेष भ्रामरी गर्दाखेरिमा हामीले त्यो मेरुदण्डभित्र भाइब्रेसन गराउनुपर्छ। हामीले हाम्रो ध्यान कहाँ हुनु पर्यो? मेरुदण्डभित्र जहाँ इडा, पिङ्गला र सुषुम्ना छ, त्यहाँ त्यो स्थल र त्यो स्थानमा हामीले त्यहाँ कम्पन, झन्कार, गुन्जन गराउनु पर्ने हुन्छ।